हेलो गाइस, हामी चाहिँ यहाँ कालबाडीमा घुम्न आएको होइन आज एक्लै। भोलि आज एक्लै हेर्न आएको। ठाउँ चाहिँ बबाल रहेछ र केटाहरू भोलि आउँछन् होइन। केटाहरू टक्क लाएर भोलि पारामा घुम्ने हो हामी। भोलि 10-15जनाको ग्याङ छ कि, त्यही भएर आज यसो होटल बुक गर्न टक्क लाएर घुम्न आएको। यो के हो यो मूर्ति? भ्यू टावर चाहिँ त्यो रहेछ, त्यहाँ माथि टिकट लाग्दो रहेछ। केटा सुनिरहेको 600 रुपियाँ टिकट लाग्दो हो। अनि त्यसपछि अब हामी त्यो भ्यू टावर भएको ठाउँतिर पनि जान्छौँ। हामीले लास्ट टल्कीतिर हो कि। आज म टक्क एक्लै आएको पारामा हेर्नलाई। आज ठाउँ चाहिँ के बबाल रहेछ केटा हो। आउनु पर्यो, घुम्न आउनु पर्यो है। स्क्यान हो क्या? ए ओ हेर तोरी हेर नि केटा हो। क्या हो तोरी के हो? हाम्रो भाँडै भन्दा नानीलाई यार पाल्ता हेर केटा हो। क्या बबाल छ। काजी कालु पाण्डे रहेछ। ल केटा हो, म चाहिँ अब टक्क लाएर भ्यू टावरतिर जान लाग्यो होइन। जाउँ यसो टक्क लाएर घुमाउँ। भोलि केटाहरू टक्क आउँछन्। भोलि कम्प्लेन नगर्नु पर्यो। कुरो पनि हुँदो रहेछ यार। केटा हो काठमाडौँमा कोदोबारी। काठमाडौँमा कोदोबारी छ केटा हो। म त फर्स्ट टाइम देखेँ यहाँ, कसम पाकियो पनि। हामी चाहिँ भ्यू टावरभित्र जान्छौँ। खै अब जानु मिल्छ कि नै मिल्छ होला। माथि चाहिँ टिकट लाग्छ अरे। जग्गा टिकट लाग्छ अरे के होइन। हो यता डाँडादेखि हेरौँ न। टिकट टेस्ट गर्नुपर्छ कति लाग्दो रहेछ। जानु पर्यो नि त यसो। अन्त आज गएर काम छैन, भोलि केटाहरू आउँछन् टक्क जानुपर्छ मोबाइल पारामा। 10-15जना ग्याङ आउँदैछ कि होइन केटाहरूको। भोलि यता के भन्छ त्यही भएर यसो केटाहरूले मोबाइल लगाएको पुरै त केटाहरूले खतरा के लाग्छ। मेरो केटा पुरै कोदो ल चन्दगिर कता भन्नै लौटेन यार। केटाहरू रेस्टुरेन्ट पनि बबाल छन्। होटल होइन रेस्टुरेन्ट भनौँ।
त्यस्तो केटा हो हातमा पानीको बोतल छ टक्क पारामा आइरहेको छु म होइन पारा मेरो छाडा हुने अरे घुम्न चाहिँ लास्टै धेरै आउँदो रहेछ यार केटा अब यतिकै बलक सलक गोली मारो अब केटा हो ल घुम्नु भए आउनु केटा